नमस्कार। जापान समाचार .com को युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। हामीले आजबाट दैनिक रूपमा जापानमा भएका महत्त्वपूर्ण घटनाक्रमहरूको समाचारलाई समावेश गरेर युट्युबमा भिडियो राख्ने प्रयास थालेका छौँ। यसले चाहिँ तपाईँलाई एकैपटक जापानका दैनिक महत्त्वपूर्ण समाचारहरू तपाईँसम्म पाउनको लागि सहज हुने विश्वास गरेका छौँ, ताकि जापानको महत्त्वपूर्ण घटनाक्रमहरू आज के भए समाचारहरू भनेर तपाईँले अन्यत्र चाहरिरहन नपरोस्। आजका प्रमुख समाचारहरूका शीर्षक र त्यसभित्रका समाचारहरू राख्नेछौँ। जापानमा कोरोना सङ्क्रमितले अस्पतालमा पालो कुर्दै ज्यान गुमाउन थालेका छन्। जापानमा कोरोना खोपले तीव्रता पाउने सम्भावना देखिएको छ, किनभने जापानले मोडर्ना कम्पनीको खोप आपूर्ति सुरु गरेको छ। यसैगरी जापानका पूर्व न्यायमन्त्रीलाई भोट खरिद मुद्दामा 4 वर्ष जेल सजाय हुने देखिएको छ। जापानकै अर्को एक समाचारमा जापानमा गोल्डेन विक सुरु भएको छ, तर यसपटक पनि गत वर्ष जस्तै गोल्डेन विक गोल्ड बिनाको खल्लो गोल्डेन विक हुन पुगेको छ। यसैगरी स्टे होम अनुरोधसँगै टोकियोमा रेल सेवा कटौती गरिएको छ। अनि जापानमा एकल अभिभावकहरूलाई कोरोना मारमा सघाउन भाडामा सहुलियत अनि कोरोना खोप लगाएकालाई प्रवेश सहज पार्दै जापानले भ्याक्सिन पासपोर्ट जारी गर्ने तयारी गरेको छ। यी लगायत अन्य समाचारहरू आजको हामी यो भिडियोमा समावेश गर्दैछौँ। अब पहिलो समाचार राख्छौँ, त्यसपछि अन्य समाचारहरू क्रमशः यहाँ प्रस्तुत हुनेछ। इन्डियाबाट जापान आउनेलाई कडा क्वारेन्टिन नियममा राख्न थालिएको छ। यो सँगै नेपाल पनि यही सूचीमा पर्ने सम्भावना बढेको छ। यसबारेको समाचार सुरुवातमा सङ्क्रामक कोरोना भाइरसको महामारी फैलिएको इन्डियालाई जापानले कडा क्वारेन्टिन नियम मान्नुपर्ने देशको सूचीमा समेटेको छ। इन्डियासँगै पेरु र अमेरिकाको फ्लोरिडा, मिसिगन, मिनेसोटा र टेनेसी राज्यलाई पनि यस्तै कडा क्वारेन्टिन नियमको सूचीमा थप गरेको जापानको स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयले जनाएको छ। यो सँगै जापानले सङ्क्रामक कोभिड-19 भाइरस रोकथाम नियमन अन्तर्गत नयाँ क्वारेन्टिन उपायहरूको अधीनमा रहेका देशहरूको सङ्ख्या 32 पुगेको छ। इन्डियामा बेलायतीसहित नयाँ डबल म्युटेन्ट कोरोना भाइरस सङ्क्रमणको सङ्ख्यामा द्रुत वृद्धिसँगै ज्यान गुमाउनेको सङ्ख्या दैनिक 3000 भन्दा बढी भइरहेको छ। जापानको एयरपोर्ट क्वारेन्टिनमा अहिलेसम्म 20 जना व्यक्तिमा इन्डियन संस्करणसँग मेल खाने सङ्क्रामक भाइरस पुष्टि भइसकेको छ। नेपाल पनि खतराको सूचीमा। इन्डियासँग खुला सिमाना रहेको नेपालमा हालैका हप्तामा व्यापक कोभिड-19 सङ्क्रमितको सङ्ख्या वृद्धि भएको छ। सङ्क्रमणसँगै निधनको सङ्ख्या समेत बढिरहँदा काठमाडौँ उपत्यकामा लकडाउन गरिएको छ। लकडाउनपछि नेपालस्थित जापानी दूतावासले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गराएको छ। अब कहिले खुल्छ भन्ने सूचना पछि जारी गरिने दूतावासले बताएको छ। यस्तोमा इन्डियन भाइरसका बिरामीको सङ्ख्या नेपालमा फेला पर्ने क्रम बढिरहँदा नेपाल समेत जापानको प्रवेशमा कडाई गरिएको देशको सूचीमा थपिने जोखिम बढेर गएको छ। हाल जापानले कडा क्वारेन्टिन प्रावधानमा समेटेको देशबाट आउने व्यक्तिहरूले जापानले तोकेको स्थानमा 3 दिन क्वारेन्टिनमा बस्नुपर्नेछ। त्यस्तो स्थानमा बस्दाको शुल्क भने व्यक्ति आफैले तिर्नुपर्छ। जापान प्रवेशसँगै विमानस्थल र 3 दिनपछि पुनः गरिएको परीक्षणमा नकारात्मक पाइएपछि मात्र व्यक्ति आफ्नो वासस्थानमा जान सक्नेछन्। वासस्थानमा समेत अन्य सामान्य व्यक्तिहरू वा अन्य देशबाट आउने व्यक्तिहरूले जस्तै 2 साता क्वारेन्टिन नियम अनिवार्य रूपमा पालना गर्नुपर्नेछ, जस्तो कि सार्वजनिक यातायात सवारी साधनहरू प्रयोग गर्न नपाउने, बाहिरी यात्राहरू गर्न नपाउने लगायतका नियमनहरू रहेका छन्। यो चाहिँ कोभिड-19 सङ्क्रमण बढ्दै गएपछि इन्डियालाई पनि जापानले सङ्क्रामक भाइरसको देशको सूचीमा राखेको र नियमनमा कडाई गरेको, साथै नेपाल पनि त्यो सूचीमा पर्ने जोखिम रहेको समाचार राख्यौँ। अब अर्को दोस्रो समाचार, जापानमा कोरोना सङ्क्रमितले अस्पतालमा पालो कुर्दै ज्यान गुमाउन थालेका छन्। यो सङ्ख्या चाहिँ दैनिक वृद्धि भइराखेको छ। जापानमा प्रमुख सहरहरू रहेका प्रान्तहरूमा अस्पतालहरू कोरोना सङ्क्रमितको लागि छुट्याइएको बेड भरिभराउ जस्तै अवस्थामा छन्। आपतकाल घोषणा गरिएका ओसाका, ह्युगो, क्योतो र टोकियो मात्र होइन, अन्य 1 दर्जन प्रान्तमा अस्पतालहरू कोरोना सङ्क्रमित उपचारको चर्को दबाव थेगिरहेका छन्, जस्तो कि राजधानीसँगै रहेका कानागावा, चिबा, साइतामा सहित होक्काइदो लगायतका अन्य प्रिफेक्चरहरू पनि छन्। दबाव घट्नुको साटो दिनहुँ बढ्दै जाँदा केही प्रान्तमा कोभिड-19 सकारात्मक पुष्टि भएका बिरामीहरूले उपचार पर्खाइमै ज्यान गुमाउन थालेका छन्। यसको सबैभन्दा बढी असर खेपेको प्रान्त हो ओसाका। त्यहाँ वृद्ध हेरचाह केन्द्रमा एकसाथ
19जना सङ्क्रमित पुष्टि भए पनि कसैलाई पनि अस्पताल भर्ना गर्न नसकिएको र 29 तारिक अस्पताल उपचार पर्खाइमै 2 जनाको ज्यान गुमाएको अधिकारीहरूले बताएका छन्। अधिकारीहरूले 80% अस्पतालमा कोरोनाका गम्भीर बिरामीले पनि उपचारको लागि हप्ता दिनभन्दा बढी कुर्नुपर्ने अवस्था रहेको बताएका छन्। यसको अर्थ हो सहरमा कोरोना सङ्क्रमण भएका बिरामीहरूले दिनहुँ उपचार बिना ज्यान गुमाइरहेका छन्। अप्रिल 29 तारिक नै यहाँको एक वृद्ध हेरचाह केन्द्रमा 40 जनालाई सामूहिक सङ्क्रमण पुष्टि गरिएको छ, तर कोही पनि अस्पताल भर्ना हुन सकेका छैनन्। सङ्क्रमण बढ्दै जाँदा गम्भीर भएकाहरूलाई पनि उपचार केन्द्रमै अक्सिजनको सहारामा उपचार पर्खाइमा राख्नु परिरहेको छ। हुनसक्छ उनीहरूमध्ये केहीले उपचार कुर्दै ज्यान गुमाउनुपर्छ। ओसाका नर्सिङ केयर स्वास्थ्य सुविधा सङ्घका अध्यक्ष हिदेहारू कावाई भन्छन्, त्यहाँ उपचार गर्न कुनै पनि सुविधा छैन। उनीहरू मेरो अगाडि मर्दै गरेको देख्दा साह्रै दिक्क लाग्छ। म उहाँहरूलाई यस ठाउँबाट अन्यत्र सार्न चाहन्छु। योगोमा पनि कुर्दै ज्यान गुमाउनेहरूको सङ्ख्या बढेको छ। आमागासाकी सहरमा 29 तारिक नै एक वृद्ध जसको अवस्था गम्भीर थियो र उपचारको लागि अस्पताल भर्ना हुन पर्खिरहेका थिए, उनको निधन भएको छ। उपचारको लागि पर्खाइमा खाली बेड कुर्दै ज्यान गुमाउनेहरूको सङ्ख्या बढिरहेको सहरका अधिकारीहरू बताउँछन्। मध्य अप्रिलमा सङ्क्रमण पुष्टि भएका 80 वर्षीय वृद्धलाई लगातार सङ्क्रमणले गलाउँदै लगेको थियो। उपचारको लागि अस्पताल भर्ना हुन त भनियो, तर बेड अभावले उनले उपचार नपाएर ज्यान गुमाए, जो आफ्नै घरमा सामान्य अक्सिजनको सहायतामा थिए। योगोमा उनी एक्लै होइनन् यसरी उपचार नपाएर ज्यान गुमाउने। सहरमा कैयौँ व्यक्तिको यसअघि यस्तै अवस्थामा अस्पताल कुर्दै नभई सब गृह जानु परेको छ। आमागासाकी सहर मात्र होइन, आकाशी सहरमा एक व्यक्तिको पनि शुक्रबार कोरोना सङ्क्रमणकै कारण निधन भएको छ। उनको पनि निधन सामान्य होइन, किनभने उनी पनि उपचारको पर्खाइ गर्दै घरमा नै ज्यान गुमाउन विवश भएका हुन्। 70 वर्षका उनको घरमा नै उपचारको लागि कुर्दै एम्बुलेन्स त लिन आयो, तर उपचारको नभई अस्पताल सब व्यवस्थापन गर्नको लागि मात्रै। सहरमा यसअघि समेत अप्रिल 26 तारिकमा अर्का एक व्यक्तिले यसै गरी उपचारको पालो कुर्दै ज्यान गुमाउनु परेको थियो। कोबी सहरमा अस्पतालहरू कोरोनाका बिरामीले भरिँदा गम्भीर बिरामीहरूलाई घरमा नै कुर्न भनिएको छ। दैनिक घरमा उपचारको पालो कुरिरहेका बिरामीहरूको अवस्था बिग्रँदो खबरले डाक्टरहरूलाई कुदाई बढाइदिएको छ। एकजना चिकित्सकले दैनिक 3 भन्दा बढी घरमा पुगेर अवस्था बिग्रँदो गरेकाहरूको उपचार र अस्पताल भर्ना मिलेसम्म व्यवस्थाको सिफारिस गरिरहेको अधिकारीहरू बताउँछन्। कोबी सहरमा अप्रिल 30 तारिक साँझसम्ममा 1808 जना अस्पताल भर्नाको लागि पालो कुरिरहेको तथ्याङ्कमा उल्लेख छ। चिकित्सकहरू उपचारको लागि घरमै पालो कुरिरहेकाहरूको अवस्था बिग्रिएको फोन आउन नपाउँदै उपचारको लागि कुद्ने गर्छन्, तर थाहा छैन कति बेला कुन बिरामीले अस्पताल त परको कुरा, कुन चिकित्सक आउन नपाउँदै प्राण त्याग गर्ने कुनै ठेगान छैन। जापानको बिग्रँदो कोरोना भाइरस सङ्क्रमण र स्वास्थ्य उपचारसँग सम्बन्धित यो एउटा दुःखद खबर। अब अर्को समाचार यहाँ जोड्न चाहन्छु। अर्को खबर छ, जापानमा कोरोना खोपले तीव्रता पाउने देखिएको छ। जापानले चाहिँ मोडर्ना कम्पनीको भ्याक्सिनलाई आयात थालेको छ। जापानले सुस्त गतिमा अघि बढेको कोरोना भाइरस विरुद्धको खोप कार्यक्रमलाई तीव्रता दिन आपूर्ति बढाएको छ। यसको लागि दोस्रो खोप कम्पनीको कोरोना भाइरस विरुद्धको खोप आपूर्ति थालेको छ। यसै क्रममा शुक्रबार मोडर्ना कम्पनीको पहिलो खेप खोप जापान आइपुगेको छ। अमेरिकी बायोटेक्नोलोजी फर्म मोडर्नाले विकास गरेको कोरोना भाइरस खोपको पहिलो ढुवानी शुक्रबार बेल्जियमबाट पश्चिमी जापानको कान्साई एयरपोर्टमा आइपुगेको छ। खोप 6 रेफ्रिजरेटेड कन्टेनरमा एउटा हवाईजहाजमा ल्याइएको हो। यद्यपि खोपको मात्रा खुलाइएको छैन। जापान सरकारले आगामी महिनामा खोपको अरू धेरै वितरण सुरु गर्ने लक्ष्य राखेको छ। यद्यपि मोडर्ना कम्पनीको खोप जापानको स्वास्थ्य मन्त्रालयबाट स्वीकृत पर्खिरहेको छ र तत्काल एक गोदाममा भण्डारण गरिने भएको छ। सरकारले मोडर्नासँग 5 करोड डोज खोप अर्थात् 2 करोड 50 लाख व्यक्तिको लागि सेप्टेम्बरसम्म आपूर्ति हुने एउटा सम्झौतामा हस्ताक्षर गरिसकेको छ। मार्चमा ताकेदा फार्मास्युटिकल्सले जापानमा खोप वितरणको लागि आवेदन दर्ता गरेको छ। सरकारले मोडर्नाको खोप ठुला स्थलमा प्रयोग गर्न चाहिरहेको छ, जुन टोकियो र ओसाकामा खोल्ने योजना छ। स्वास्थ्य मन्त्री तामुरा नोरिहिसाले मोडर्नाको खोपलाई मन्त्रालयले छानबिन प्रक्रियामा काम गरिरहेको र यो खोप प्रक्रिया स्वीकृति हुने बित्तिकै सुरु हुन सक्ने बताएका छन्। जापानमा हाल फाइजर इन्क कम्पनीको खोप प्रयोगमा छ, जुन आपूर्ति न्यून हुँदा खोप कार्यक्रम सुस्त गतिमा अघि बढिरहेको छ।